हरिः ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। ओम नमः शिवाय। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैः स्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैः गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुषुरासुरगणा। देवाय तस्मै नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जय श्री हरि, जय श्री राधे। श्री शिव महापुराण श्रवण गर्दै आउने क्रममा आज हामी आजको नयाँ भाग 67 मा उपस्थित भइसकेका छौं। ओहो प्यारा भक्त भागवतहरू, यहाँ शङ्खचूडसँग अब भगवान देवादिदेव महादेवको युद्ध हुन लागेको छ। अवश्य अब यहाँ कहाँ कहाँ को सँग युद्ध हुन्छ त्यो कथा हामीले विस्तृत रूपमा श्रवण गर्नेछौँ। ओहो प्यारा भक्त भागवतहरू, यहाँनिर दूतले आफ्नो खबर आदान प्रदान गर्दैछ। यानि कि उता शङ्खचूडले पनि दूत पठाएको छ, भगवान भोले बाबाले पनि त्यही दूतलाई उत्तर दिएर पठाउनु भएको छ। शङ्खचूडले के भनेको छ? म युद्ध गर्न चाहन्न। पहिलो नम्बरमा यदि युद्ध नगर्ने हो भने ठिकै छ, हारेर गए भइहाल्छ, हैन? युद्ध नगरे राम्रो गर्न चाहिँ। तर यदि युद्ध गर्नै पर्यो भने म शिवसँग युद्ध गर्छु, यसरी भनेको छ उसले। हेर्नुहोस् है प्यारा भक्त भागवत, त्यतिकै चाहिँ म देवतालाई राज्य फिर्ता दिन्न। स्वातो राज्यं न दास्यामि नाधिकारान् विनिश्चयात् बिना युद्धं महेशेन सत्यमेतद् ब्रवीम्यहम्। यो कुरा सत्य छ कि बिना युद्ध म देवतालाई राज्य दिनेवाला छैन, उसले यसरी भनेको छ। ल हेर्नुहोस् प्यारा भक्त भागवतहरू, त भगवान देवादिदेव महादेवले पनि दूतलाई यहाँनिर विभिन्न कुराहरू भन्नुभयो। ठिक छ, तिम्रो इच्छा, युद्ध गर्ने मन भए गर, नगर्ने भए नगर। तर अब देवतालाई युद्ध अथवा देवतालाई राज्य नदिकन, देवतालाई स्वर्गलोक प्रदान नगरिकन म पनि सुख चैनले बस्दैन, किनभने भक्तको अधीनमा म छु। भक्तले जसो जसो भन्छन् मैले त्यसै त्यसै गर्नै पर्छ, होइन र? हो, त्यसै कारणले गर्दा आफूले भन्ने कुरो सबै कुरा बताइदिनु। यस्ता प्रकारका कुरा गरिसकेपछि भगवान शिव चुप लाग्नुभयो, सबै कुरा, होइन? सबै कुरा भनिदिनु भयो। अनि शङ्खचूडको दूत पनि उसको नजिक जानका लागि त्यहाँबाट हिँडेको छ। यस पछाडि दूतले शङ्खचूडको नजिकमा आएर भगवान शिवसँग भएका सबै कुरा जस्ताको तस्तै सुनायो। अब उहाँका कुराको तात्विक अर्थ स्पष्ट पारिदियो, होइन? ठिक छ, युद्ध गर्ने भए गर, नगर्ने भए नगर, तर म चाहिँ देवतालाई राज्य नदिकन छोड्नेवाला छैन। भन्नुको मतलब अब युद्ध त हुने नै भयो। अब उता ऊ पनि युद्ध बेगर नदिने। आफ्नो दूतका यस्ता प्रकारका कुरा सुनिसकेपछि दानवहरूको राजा शङ्खचूडले पनि प्रसन्नतापूर्वक युद्ध गर्ने निश्चय गर्यो। अब तत्कालै आफ्ना सबै मन्त्रीसहित रथमा सवार हुँदै उसले आफ्नो सेनालाई भगवान शिवसँग युद्ध गर्ने आदेश दियो। सबले भनौँ हरे हरे महादेव। अब यस्ता उनै सर्वश्रेष्ठ स्थिति संहार गर्न सक्ने भगवान भोले बाबा हुनुहुन्छ। यता भगवान शिवले पनि तत्कालै अब के गर्नुभएको छ भने आफ्नो सेना र देवताहरूलाई आज्ञा दिनुभएको छ। आफू पनि लीलाका आधारमा युद्ध गर्न तयार हुनुभएको छ। यस पछाडि तत्कालै युद्ध आरम्भ भयो। त्यस समयमा युद्धसँग सम्बन्धित अनेकौं बाजा गाजा बज्न थाले नि। हेर्नुहोस् ल, हेर्नुहोस्, त्यो युद्ध भूमिको चारैतिर वीरहरूको आवाज र कोको होलो गुन्जिन थाल्यो। ल, यसरी देवता र दानवका बीच अब युद्ध हुन थाल्यो। त्यस समयमा ती दुवैतिरका सेना धर्मसङ्गत युद्ध गर्न थाले। यसरी युद्ध गर्ने सिलसिलामा इन्द्रको वृषभ पर्वासँग र सूर्यको विप्रचित्तिसँग अनि धर्मसङ्गत
के लाग्यो यहाँ युद्ध हुन लाग्यो। यसै गरी विष्णु र दम्भका बीचमा धेरै ठुलो डर लाग्यो युद्ध भएको छ भगवान श्रीहरि विष्णुसँग। यसरी नै कालासुरसँग कालको, गोकर्णसँग अग्निको, अनि कालकेयसँग कुबेरको, मयसँग विश्वकर्माको, भयङ्करसँग यसरी युद्ध भएको छ। र अब यहाँ भयङ्करसँग फेरि कसको? मृत्युको युद्ध भइरहेको छ। संहारसँग यमको, कालाम्बिकसँग वरुणको, चञ्चलसँग वायुको, घटपृष्ठसँग बुधको, रक्ताक्षसँग शनिको, रत्नसागरसँग जयन्तको, अनि वर्षाहरूसँग वसुहरूको, दुवै दीप्तिमानसँग दुवै अश्विनी कुमारको, धुम्रसँग नलकुबरको, अनि धुरन्धरसँग धर्मको, गणकाक्षसँग मङ्गलको, शोभाकरसँग वैश्वानरको, अनि पिपीटसँग मनमथको, अनि गोकामुख, चूर्णकर्ण, खड्ग, धूम्र, अनि सम्भल, प्रतापी, विश्व र पलाश नाम भएका असुरहरूसँग 12 आदित्यको धर्मसँग युद्ध अब सुरु भयो यहाँनिर। यसै गरी भगवान शिवलाई सहयोग गर्न आएका देवताहरूको असुरहरूसँग युद्ध हुन थाल्यो। 11 रुद्र ज्यादै पराक्रमी 11 असुरसँग युद्ध गर्न थाले। यसरी नै उग्र र चण्डसँग, महामणिको, राहुसँग, चन्द्रमाको, शुक्राचार्यसँग बृहस्पतिको युद्ध हुन थाल्यो। ल हेर्नुहोस् है, अब यसरी त्यो युद्धमा नन्दी सहितका शिवका सबै गण दानवहरूसँग युद्ध गर्न थाले। यसको आकार धेरै ठुलो, अब यसको के छ? आकार धेरै ठुलो छ के सैन्यहरूको। ल हेर्नुहोस्, युद्ध भूमिको आकार पनि त्यहाँ ठुलो भयो नि त, अब धेरै योद्धाहरू भए। अब तिनीहरूका विषयमा यहाँ अलग अलग वर्णन गरिएको छ। आकार त धेरै ठुलो छ। त्यस समयमा सबै सेनाले निरन्तर युद्ध गरिरहेका थिए। भगवान शिव काल्यसुतसँग वरको रुखको फेदमा बस्नुभएको थियो। अर्कातिर शङ्खचूर्ण पनि रत्नका गहनाले विभूषित भएर करोडौं दानव सहित रत्नबाट बनाएको सिंहासनमा बसेको थियो। ती देवता र असुरहरूका बीचमा धेरै लामो समयसम्म युद्ध भइरह्यो। त्यस पछाडि शङ्खचूर्ण पनि आएर त्यो ज्यादै डरलाग्दो युद्धमा मिसियो। यसरी त्यो आएपछि वीरभद्रले शङ्खचूडसँग युद्ध गर्न थाले। त्यो युद्धमा शङ्खचूडले जुन जुन अस्त्र प्रहार गर्थ्यो ती सबैलाई वीरभद्रले ख्याल ख्यालमै आफ्ना बाणले काटिदिन्थे। सबले भनौँ हर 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 महादेव। यसै समयमा देवी भद्रकालीले युद्ध भूमिमा आएर धेरै डरलाग्दो गर्जना गरिन्। उनको त्यो गर्जना सुनेर धेरै दानव मूर्छित भए। त्यस समयमा देवीले पटक पटक खित्का छाडेर हाँस्दै अब महुवा पिएर युद्ध भूमिमा नाच्न थालिन्। उनीसँगै उग्रदंष्ट्र अनि उग्रदण्डा र कोटबीले पनि महुवा पिए। अन्य देवीले पनि धेरै महुवा पिएर युद्ध भूमिमा नाच्न थाले। त्यस समयमा भगवान शिवका गण र देवताहरूमा धेरै ठुलो कोकोहोलो मचियो भने सबै देवताहरू अनेकौं प्रकारका गर्जना गर्दै अति हर्षित भए युद्ध गर्न पाउँदा। त्यस पछाडि कालीले शङ्खचूडमाथि प्रलयकालीन अग्निको ज्वाला जस्तै प्रज्वलित आग्नेयास्त्र प्रहार गरिन् भने शङ्खचूडले वैष्णवास्त्र प्रहार गरेर त्यसलाई तत्कालै रोकिदियो। त्यस पछाडि भद्रकालीले त्यो दानवमाथि नारायणास्त्र प्रहार गरिन्। त्यो अस्त्र असुरहरू भएतिर जान थाल्यो। यसरी प्रलयकालीन अग्निको ज्वाला जस्तै प्रज्वलित भएको नारायणास्त्र आफूतिर आएको देखेर शङ्खचूड लौरो जस्तै गरी भुइँमा लडेर पटक पटक प्रणाम गर्न थाल्यो। ल हेर्नुहोस्, यस प्रकारले त्यो दानव नम्र भएको देखेर अस्त्र त्यसै फर्कियो, केही पनि गरेन अस्त्रले। त्यस पछाडि देवीले शङ्खचूडमाथि अभिमन्त्रित गरेको ब्रह्मास्त्र प्रहार गर्नुभयो। त्यो अस्त्र प्रज्वलित भएको देखेर शङ्खचूडले भुइँमा उभिएर त्यसलाई प्रणाम गर्दै ब्रह्मास्त्रले त्यसलाई निष्क्रिय बनाइदियो। ल हेर्नुहोस्, यस पछाडि त्यो दानवको राजा शङ्खचूड धेरै रिसाएकाले अब उसले ज्यादै तीव्र गतिमा आफ्नो धनुष खिचेर मन्त्र पाठ गर्दै देवीमाथि दिव्यास्त्रको वर्षा गराउन थाल्यो। भद्रकालीले आफ्नो मुख फैलाएर ती अस्त्रहरू निलिदिन्। खित्का सहित हाँस्दै गर्जना गरेकी हुनाले त्यो गर्जना सुनेर दानवहरू भयभीत भए। त्यस पछाडि शङ्खचूडले कालीमाथि 100 योजन लामो भाला प्रहार गर्यो। ल तर देवीले आफ्ना दिव्यास्त्रहरू प्रहार गरेर त्यसलाई 100 टुक्रा बनाइदिनु भयो। यसरी त्यस समयमा धेरै लामो समयसम्म युद्ध चलिरह्यो भने सबै देवता र दानवले दर्शक बनेर त्यो युद्ध हेरिरहे। अन्त्यमा अत्यन्त रिसाएकी देवीले त्यो शङ्खचूडमाथि आफ्नो ज्यादै बलियो र कसिलो मुक्का प्रहार गरिन्। ल हेर्नुहोस्, अब त्यो मुक्काको जुन चोट थियो यो चोटलाई अब सहन गर्न नसकेर त्यो दानवले आफू के भयो, फनफनी घुम्यो र मूर्छित भयो। दानव के भयो, फनफनी घुम्दै घुम्दै मूर्छामा परिणत भएछ। त्यसको केही समयपछि होस आएकाले त्यो उठ्यो, तर उसमा मातृबुद्धिको प्रभाव परेकाले उसले देवीसँग बाहुयुद्ध गरेन।
त्यस पछाडि देवीले त्यो दानवलाई समाएर पटक पटक घुमाएर धेरै रिसाउँदै तीव्र गतिमा माथितिर फ्याँकिदिन्। त्यो शङ्खचूर्ण तीव्र वेगमा माथि उफ्रिएर भुइँमा लडेर फेरि उठ्यो अनि महायुद्धबाट उसको मन ज्यादै प्रसन्न भयो। त्यस पछाडि ऊ भद्रकालीलाई प्रणाम गरेर रत्नबाट बनेको आफ्नो ज्यादै रमणीय विमानमा गएर बस्यो भने काली भोकले धेरै व्याकुल हुँदै दानवहरूको रगत पिउन थाली। त्यस समयमा आकाशवाणी भयो। ल हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, के भएछ? आकाशवाणी भएछ। आकाशवाणीले भन्न थाल्यो, हे देवी, अहिले पनि युद्ध भूमिमा गर्जना गर्ने 1,50,000 दानव जीवित रहेका छन्। ल हेर्नुहोस् है, आकाशवाणीले भनेछ 1,50,000 त अझै पनि बाँकी नै छन्। यिनीहरू अति घमण्डी छन्, यसकारण तिमीले यिनीहरूलाई आफ्नो भोजन बनाऊ। ल हेर्नुहोस् है, आकाशवाणीले यसरी भनेछ। तर युद्ध भूमिमा शङ्खचूडको वध गर्ने विचार नगर, तिमीले यो विचार चाहिँ नगर, अन्यको चाहिँ वध गर, यसरी आकाशवाणीले भनेछ। अब किनकि तिम्रो हातबाट उसको वध हुन सक्दैन, कसको? शङ्खचूडको वध त तिम्रो हातबाट हुन सक्दैन, त्यसै कारणले गर्दा व्यर्थको श्रम तिमीले नगर, यसरी आकाशवाणीले भन्यो। ल हेर्नुहोस् है, सनत कुमारले त्यो समयमा भन्दै हुनुहुन्छ वेदव्याससँग, त्यो आकाशवाणीका यस्ता प्रकारका कुरा सुनेपछि देवी भद्रकाली धेरै दानवहरूको मासु र रगत खाएर भगवान शिवको नजिकमा गइन्। त्यहाँ गएर उनले सबै कुरा यथार्थ रूपमा बताइन्। सबले भनौँ हर हर महादेव। भद्रकालीका सबै कुरा सुनेपछि भगवान शिवले त्यस समयमा के भन्नुभयो र के गर्नुभयो भनेर यसरी वेदव्यासले सोध्न लाग्नुभयो। त्यसका विषयमा मलाई विस्तारपूर्वक बताइदिनुहोस्, किनकि त्यो सबै सुन्न मेरो मन धेरै उत्साहित भइरहेको छ। अझै सुनु लाग्दैछ, जति सुनो त्यति सुनु लाग्छ, जति सुनो त्यति सुनु लाग्छ। हे सनत कुमारजी, के गरौँ, मैले सुनाउनु पर्यो मलाई, यसरी वेदव्यासजीले भन्नुभयो। त सनत कुमारले अगाडि गएर भन्नुहुन्छ, भगवान शिव त जीवहरूको कल्याण गर्ने हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ, धेरै लीला गर्ने हुनुहुन्छ। उहाँ त लीला गरिरहनुहुन्छ। उहाँ भद्रकालीका कुरा सुनेर उनलाई आश्वासन दिँदै हाँस्न थाल्नुभयो। त्यस पछाडि आकाशवाणीका कुरा सुनेर तत्त्वका ज्ञाता भगवान शिव आफ्ना सबै गणसहित युद्ध भूमिमा जानुभयो। अब अरूबाट यो वध हुन सक्दैन शङ्खचूडको भनेर थाहा पाइसकेपछि स्वयं अब आफू अघि सर्यो। त्यस समयमा त्यहाँ नन्दीमा सवार हुनुभएको थियो। को? उनै भोले बाबा। उहाँ जस्तै पराक्रमी वीरभद्र, भैरव र क्षेत्रपाल उहाँसँगै गए। त्यो समयमा त्यो युद्ध भूमिमा पुगेपछि भगवान शिवले वीरको रूप धारण गर्नुभयो। त्यस समयमा उहाँ ज्यादै शोभा सम्पन्न र मूर्तिरूपी काल जस्तै देखिनु भएको थियो। यसरी भगवान शिव युद्ध भूमिमा आउनु भएको देखेपछि शङ्खचूडले आफ्नो विमानबाट ओर्लिएर भक्तिपूर्वक लौरो जस्तै गरी भुइँमा लडेर आफ्नो शिरले उहाँलाई प्रणाम गर्यो। ल हेर्नु, शङ्खचूडले यसरी प्रणाम गरिसकेपछि ऊ तत्कालै गएर आफ्नो विमानमा बस्यो। कवच लगाएर हातमा धनुष र बाण लियो। यस पछाडि दुवैतिरबाट बाणको वर्षा हुन थाल्यो। त्यस पछाडि यसरी अनावश्यक रूपमा बाणको वर्षा गराउने भगवान शिव र शङ्खचूडको त्यो डरलाग्दो युद्ध करोडौँ वर्षसम्म चलिरह्यो। किनभने यता भगवानको भक्त छ शङ्खचूड पनि, होइन? अब यस्तो भयो। यस पछाडि अन्त्यमा त्यो युद्ध भुइँमा शङ्खचूडको वध गर्ने मनसायले भगवान शिवले अनायास रूपमा आफ्नो त्यो त्रिशूल हातमा लिनुभयो, जसको निवारण गर्ने शक्ति ठुला ठुला तेजस्वीहरूमा पनि रहेको छैन। अब त्यस पछाडि तत्कालै त्यो प्रहार रोक्नका लागि आकाशवाणीले भन्न लाग्यो। फेरि आकाशवाणी भएछ नि, हे भगवान शिव, मेरो प्रार्थना सुन्नुहोस्, अहिले यो त्रिशूल प्रहार नगर्नुहोस्। हुन त तपाईँ एक क्षणमा समग्र ब्रह्माण्डको विनाश गर्न सक्षम हुनुहुन्छ भने एउटा दानव शङ्खचूडको त कुरै भएन। तर पनि तपाईँ स्वामीले देव मर्यादा उल्लङ्घन गर्न उचित हुँदैन। तपाईँ सबैको स्वामी हुनुहुन्छ, यसकारण तपाईँले त्यो देव मर्यादाका विषयमा सुनेर त्यसलाई सत्य बनाइदिनुहोस्। त्यो वेद मर्यादाका अनुसार जुन समयसम्म यो शङ्खचूडको हातमा विष्णुको धेरै उग्र कवच रहिरहन्छ, उसकी पतिव्रता पत्नी तुलसीको सतीत्वमा दाग लाग्दैन, त्यस समयसम्म यसमा वृद्धावस्था र मृत्युले आफ्नो प्रभाव पार्न सक्दैनन्। ल हेर्नुहोस्, यसकारण तपाईँले ब्रह्माका यी वचन सत्य बनाइदिनुहोस्। यो वचन पनि सत्य बनाउनु पर्ने हुन्छ। हुन त तपाईँले यो सबै असत्य बनाउन सक्नुहुन्छ, त्यो थाहा छ, तर पनि ब्रह्माको वचन पनि त काट्नु भएन नि। ब्रह्माजीले त आशीर्वाद दिनुभएको छ। त्यस पछाडि सत्पुरुषहरूका आश्रयरूपी भगवान शिवले त्यो आकाशवाणी सुनेर ल ठिकै छ त्यसो भए तथास्तु भनेर स्वीकार गर्नुभयो त्यसलाई, अनि विष्णुलाई त्यो काम गर्न अभिप्रेरित गर्नुभयो। ल
ल हेर्नुहोस् है। अब त्यस पछाडि अब यहाँ भगवान् शिवको इच्छा अनुसार विष्णु त्यहाँबाट हिँड्नुभयो। अब यो सबै कुरा बताउनु भयो नि त, हामीले स्वस्थानी कथामा पनि अझै विस्तृत रूपमा श्रवण गर्नेछौँ। अब यहाँनिर हामीले यति बुझौँ कि भगवान् श्री हरि विष्णु हिँड्नुभयो। त्यो जुन जुन कुरा आकाशवाणीबाट सुन्नुभएको थियो भगवान् शिवले त्यो विष्णुलाई भनिसकेपछि विष्णु सबैभन्दा उच्च कोटिको मायावी हुनुभएकाले एउटा ज्यादै बुढो ब्राह्मणको रूप धारण गरेर शङ्खचूडको नजिकमा गएर भन्नुभयो, यस समयमा म भिक्षु भएर तिम्रो नजिकमा आएको हुनाले तिमीले मलाई भिक्षा देऊ। तिमीले दिन स्वीकार गरेपछि मात्र म आफ्नो अभिलाषा तिमीलाई बताउँछु। म के माग्दैछु तिमीले दिन्छु भनेर भनेपछि मात्र बताउँछु, नत्र बताउँदिनँ। ती ब्राह्मणका यस्ता प्रकारका कुरा सुनेर दानवको राजा शङ्खचूडको मुख र आँखा हर्षले ज्यादै प्रफुल्लित भयो, किनभने ब्राह्मण भक्त थियो। त्यही कारणले त यहाँ कोहीबाट वध हुन सकिएको छैन त उसको, होइन? त्यो छ, अहिले लामो भएको छ। यस पछाडि उसले हुन्छ भनेर उनका कुरा स्वीकार गरेपछि ब्राह्मणले छल गर्दै भने, मलाई भिक्षाका रूपमा तिम्रो कवच दिनुहोस्। ल हेर्नुहोस्, कवच दिनुहोस् भनेर यसरी माग्नु। भगवान् श्री हरि विष्णु नै हुनुहुन्छ ब्राह्मणको रूपलाई धारण गरेर त्यहाँ पुग्नु भएको छ शङ्खचूड भएको ठाउँमा। उनका यस्ता कुरा सुनिसकेपछि ब्राह्मण भक्त र सत्यवादी दानवको राजा शङ्खचूडले आफ्नो प्राण जस्तै अलौकिक कवच ब्राह्मणलाई दियो। किनभने मैले दिन्छु भनेर पाचा बाँधिसकेको छ, त्यही पनि ब्राह्मण आएका छन् माग्न। अब ब्राह्मणको त म भक्त छु, त्यही भएर त आजसम्म मलाई कसैले पनि मार्न सकेका छैनन्। हो, त्यसै कारणले गर्दा अब जे मागे पनि मैले त दिनुपर्छ, त्यो दिनु नै मेरो कर्तव्य हो भने उनले दिए। यसरी विष्णुले मायाका आधारमा शङ्खचूडसँग त्यो कवच लिए। फेरि उसको रूप धारण गरेर तुलसीको नजिकमा पुग्नुभयो को भगवान् श्री हरि विष्णु। तुलसीको नजिकमा पुग्नु भएको छ नि। अब हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, त्यहाँ गएर सबैका आत्मा र तुलसीका सधैँका स्वामी होइन विष्णुले शङ्खचूडको रूप धारण गरेर अब उनको सतीत्व लुट्नुभयो। हेर्नुहोस् प्यारा भक्त भागवतहरू, यो सबै काम गरिसकेपछि विष्णुले भगवान् शिवको नजिकमा आएर सबै कुरा विस्तारमा बताउनु। त्यस पछाडि भगवान् शिवले त्यो शङ्खचूडको वध गर्नका लागि आफ्नो ज्यादै प्रकाशमय त्रिशूल हातमा लिनुभयो। त्यस पछाडि मात्र ल हेर्नुहोस्, भगवान् शिवको त्यो विजय नाम भएको त्रिशूलले आफ्नो सर्वोत्कृष्ट प्रकाश फैलाइरहेको थियो। त्यसको प्रभावले सबै दिशासहित पृथ्वी र आकाश प्रकाशमय भइरहेका थिए। त्यो मध्याह्नकालीन करोडौँ सूर्य र प्रलयकालीन अग्निको ज्वाला जस्तै चम्किलो थियो। त्यसको सामना गर्ने क्षमता कसैमा थिएन। त्यो सहन नसकिने, कहिले व्यर्थ नहुने शत्रुहरूको संहारक थियो। त्यो तेजहरूको ज्यादै उग्र समूह, सबै शस्त्रहरूको सहायक र असुरहरूले सहन नसक्ने थियो। त्यो एकै ठाउँमा लीलाका आधारमा समग्र ब्रह्माण्डको संहार गर्न उत्साहित भए जस्तै गरी चम्किरहेको थियो। त्यसको लम्बाइ 1000 धनुषमा 4 यहाँ के हुन्छ भने त्यसको लम्बाइ 1000 धनुषमा 4 हात हुन्छ यसरी बताइयो, र चौडाइ 100 हात थियो। त्यो जीव र ब्रह्म स्वरूप त्रिशूल कसैले बनाएको होइन, त्यसको रूप सनातन थियो। त्यो त्रिशूल भगवान् शिवको आज्ञाअनुसार आकाशमा घुम्दै गएर शङ्खचूडमाथि खस्यो। ल हेर्नुहोस्, खस्यो। त्यसै समयमा त्यो दानवलाई खरानीको थुप्रो बनाइदियो। सबले भनौँ हर हर महादेव। ल हेर्नुहोस् है, खरानीको थुप्रो बनाइदिएछ। भगवान् शिवको त्यो त्रिशूलको वेग मनको जस्तै थियो। ठ्याक्कै मनले चिताए कि ठ्याक्कै पुगिहाल्यो। त्यो तत्कालै आफ्नो कार्य सम्पन्न गरी भगवान् शिवको नजिकमा आएर आकाश मार्गबाट गयो। त्यस समयमा स्वर्गमा दमाहा बज्न थाले, गन्धर्व किन्नर गाउन थाले, यसै गरी देवता मुनिहरू स्तुति गर्न थाले, अप्सराहरू नाच्न थाले। भगवान् शिवमाथि लगातार फुलको वर्षा हुन थाल्यो। ल हेर्नुहोस् है, अब देवताहरूले जय होस् भन्न थाले। ब्रह्मा विष्णु इन्द्र सहितका देवता र मुनिहरू उहाँको प्रशंसा गर्नका लागि आतुर भए। अब प्रशंसा पनि गर्न थाले। फेरि दानवको राजा शङ्खचूड पनि भगवान् शिवको कृपाले श्रापमुक्त भएर श्रीकृष्णको पार्षद हुन पुग्यो। शङ्खचूडकै हड्डीबाट शङ्ख बने भन्ने कुराहरू पनि छ। जुन शङ्खको जल भगवान् शिव बाहेक सबै देवतालाई चढाउन मिल्ने बताइएको छ। शङ्खको जल भगवान् शिवलाई चाहिँ चढ्दैन, यसरी शास्त्र आदिले बताएका छन्। धेरै बुझ्ने र जान्ने कुरा यहाँ आइरहेको छ। ल हेर्नुहोस्, अरूलाई चढ्छ शङ्खको जल, तर भगवान् शिवलाई चढ्दैन। विष्णु र लक्ष्मी तथा उनका आफन्तहरूलाई शङ्खको जल विशेष प्रिय भए तापनि भगवान् शिवलाई यो जल प्रिय छैन। किन भगवान् शिवलाई चाहिँ शङ्खको जल चढ्दैन भन्ने कुरा यहाँनिर छ। शङ्खचूडको वध गर्नुभएको छ होइन।
भगवान शिवले त्यसैले उहाँलाई मन पर्दैन। यसरी शङ्खचूडको वध गरेर भगवान शिव पार्वती कुमार गणेश सहित नन्दीमा सवार भएर शिवलोकतिर जानुभयो। विष्णु पनि वैकुण्ठतिर लाग्नुभयो। देवताहरू पनि ज्यादै आनन्दित हुँदै आफ्नो लोकमा गए। त्यस पछाडि त्यस समयमा समग्र जगतमा शान्ति फैलिरहेको थियो। आकाश सफा भइरहेको थियो। पृथ्वीका मङ्गलमय कार्य हुन थाले। अब पृथ्वीमा यसरी यहाँनिर भन्दै हुनुहुन्छ, मैले तिमीलाई भगवान शिवको आनन्ददायक सबै प्रकारका दुःखबाट मुक्त गराइदिने, लक्ष्मी प्राप्त गराइदिने, सबै अभिलाषा परिपूर्ण गरिदिने चरित्रका विषयमा बताएँ भनेर यसरी यहाँ भन्नुहुन्छ। सबले भनौँ हर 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 महादेव। के भएको छ? शङ्खचूडको के भयो? वध भयो। ल हेर्नुहोस् है प्यारा भक्त भागवत। अब यसरी युद्ध भूमिमा आकाशवाणी सुनेपछि भगवान शिवबाट अभिप्रेत भएका विष्णुले तत्कालै आफ्नो मायाद्वारा ब्राह्मणको रूप धारण गरेर शङ्खचूडको नजिकमा गएर उसँग सर्वोत्कृष्ट कवच मायाका कुराहरू हामीले अगाडि नै श्रवण गरिसकेका छौँ प्यारा भक्त भागवतहरू। यसरी शङ्खचूडको रूप धारण गरेर उनी तुलसीको घरतिर लाग्नु भएको छ प्यारा भक्त भागवतहरू। यहाँनिर अब यता चाहिँ के भइसकेको छ भन्दा वध त भइसक्यो, तर उता चाहिँ अब के गर्नुभएको थियो त? कसरी चाहिँ यसरी भगवान श्री हरि विष्णुले छल गर्नुभएको थियो त भन्ने प्रसङ्ग यहाँ आउँदैछ। शङ्खचूडको रूप धारण गर्नुभएको थियो नि त, अनि उनी तुलसीको घरमा जानुभयो। अब त्यस पछाडि उनले तुलसीको महलको ढोका नजिक ठुलो दमाहा बजाउन लगाउनु भयो। जय जयकारको ध्वनिले तुलसीलाई आफू आएको सूचना दिनुभयो। त्यो सुनेर तुलसीले ज्यादै आधारपूर्वक बाटोतिर हेर्दा आफ्नो पति आएका देखेर उनी धेरै आनन्दित भइन्। यता चाहिँ मरिसकेका छन्, तर उनले तत्कालै ब्राह्मणहरूलाई दान दिएर उनीहरूबाट स्वस्ति वाचन गराएपछि आफूले श्रृङ्गार गरिन्। त्यस पछाडि देवताहरूको कार्य सिद्ध गर्ने अभिलाषाले मायाद्वारा शङ्खचूडको स्वरूप धारण गरेका विष्णु रथबाट ओर्लिएर तुलसीको भवनमा जानुभएको थियो। तुलसीले आफ्नो पतिको रूपमा आएका विष्णुको पूजा अनेकौं प्रकारले कुराकानी गरिसकेपछि अब त्यहाँनिर सतीत्व हरण हुने कुराहरू भयो। त्यस पछाडि पतिव्रता तुलसीले सुख सामर्थ्य र आकर्षणमा फरकपन पाइसकेपछि अब विचार गरेर हेर्दाखेरि मनमा शङ्का उत्पन्न भयो र भनिन्, मायाले ब्रह्म पारेर मलाई उपभोग गर्ने तिमी को हौ भनेर यसरी तुलसीले सोधिन्। हेर्नुहोस्, तिमीले मेरो सतीत्व लुटेका हुनाले म तिमीलाई श्राप दिन्छु भनेर यसरी तुलसीले भनिन्। हेर्नुहोस् है प्यारा भक्त भागवतहरू। अब यता सतीत्व लुटेपछि मात्र उता शङ्खचूडको बल अलिकति कम भएको थियो। अब यहाँनिर जालन्धर भन्ने कथा प्रसङ्गहरू पनि छ। कुरा एउटै हो प्यारा भक्त भागवतहरू। कुरा यही हो। स्वस्थानीमा हामीले जालन्धर भनेर पढ्छौँ, यता के हो? शङ्खचूड। अब सनत कुमारले यहाँ भन्दै हुनुहुन्छ, तुलसीका यस्ता प्रकारका कुरा सुनिसकेपछि विष्णुले लीलाका आधारमा आफ्नो ज्यादै मनमोहक स्वरूप धारण गर्नुभयो र उनको त्यो रूप देखेपछि तुलसीले लक्षणहरूबाटै यी साक्षात् विष्णु हुन् भनेर चिनिसक्नु भएको थियो। तर उनको पतिव्रता धर्म नष्ट भइसकेकाले उनले ज्यादै रिसाउँदै विष्णुसँग अब यहाँ भन्न लागिन्। ल हेर्नुहोस् है प्यारा भक्त भागवतहरू। अब सतीत्व हरण भइसकेपछि उता शङ्खचूडको वध पनि भइसकेको छ। हेर्नुहोस् प्यारा भक्त भागवतहरू। अब यही शङ्खचूड जालन्धर हो। हामीले यति बुझौँ प्यारा भक्त भागवतहरू। हामीले यसरी बुझ्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, अब यहाँ चाहिँ यो कल्पकल्पान्तरको अलिअलि भेद छ, थोरै नामहरू फरक हुन्छ। जस्तै हामीले प्रत्येकचोटि सुनेका छौँ नि, अब हरेक युगमा तिनै व्यक्तिहरू लीला गर्नका लागि आउँछन्, फेरि त्यही कार्यहरू दोहोरिन्छ, त्यस्तै कर्म गर्न थाल्दछ व्यक्तिले। अलिकति नाम अलिकति अलग होला, तर काम उस्तै हुन्छ, कुरा एउटै हो। जस्तै अब अर्को कुनै पनि अब यो प्रलय भइसकेपछि फेरि हामी जन्मियौँ भने हाम्रो पनि स्थिति यस्तै हुन्छ। जस्तै यसरी नै हामीले काम गरिरहेका हुन्छौँ कि एउटै हो। अनि के हुन्छ भने अलिकति हामीले यो जन्ममा पुण्य आर्जन गरियो भने अर्कोचोटि फेरि सृष्टि पछाडि हामी फेरि सृष्टि हुँदाखेरि अलिकति हामीले सुख पाउँछौँ, राम्रो ठाउँमा हामी पुग्छौँ, अथवा राम्रो कुलमा हामी जन्मन्छौँ। तर हामीले गर्ने कर्म यस्तै नै हुन्छ, उस्तै नै हुन्छ। अनि तिनै साथीहरू हुन्छन्, तिनै व्यक्तिहरूसँग हाम्रो भेट हुन्छ होइन। कुराहरू त्यही हो। हामीले यसरी बुझ्नुपर्ने हुन्छ प्यारा भक्त भागवतहरू। हामीले यो कथा प्राय सबै पुराणहरूमा सुनेका छौँ। हेर्नुहोस्, किनभने यो त एउटा चक्कर हो नि त, होइन र? जस्तै अब कुनै पनि एउटा गाडीले एक ठाउँबाट मान्छे उठाउँछ भने अब त्यसले एक चक्कर लगाइसकेपछि फेरि त्यही रोडबाट त्यही चक्कर लगाउँदै फेरि त्यही स्टेसनमा गाडी रोक्दै हिँड्छ, होइन र? हो, कोही बेला
अलिकति उछिनेर अगाडि जाला, तर त्यसले के गर्छ, त्यही बाटोबाट मान्छे त उठाउँदै हिँड्छ। हो त्यस्तै हामीले पनि हरेक ठाउँमा यसरी नै कार्य गर्दै गइरहेका हुन्छौँ। हाम्रो यो आवागमनको चक्कर एउटा एक फेरो सकिसकेपछि, फेरि प्रलय भइसकेपछि फेरि हामीले घुमेर आउँछौँ। ल हेर्नुहोस्, यस्तो हुन्छ यो प्रलय कालमा। अब 71, 72 जुन चतुर्युगको 1 मनमन्तर, 14 मनमन्तर बितिसकेपछि ब्रह्माजीको 1 दिन हुन्छ। ब्रह्माजीको आयु 100 वर्ष पुरा भइसकेपछि के हुन्छ, महाप्रलय हुन्छ। महाप्रलय भइसकेपछि फेरि यही कार्य दोहोरिन्छ हैन। तिनै ब्रह्मा विष्णु महेश हैन, तिनीहरूले अलग अलग तरिकाले काम गर्नुहुन्छ। अनि जस्तै अब कलियुगमा को उत्पन्न हुनुपर्ने हो, जस्तै हामी कलियुगमा आएका छौँ, अर्कोचोटि फेरि हामी कलियुगमै आउने होइन र अलिकति हामीले होला आउँला, फेरि कतै सत्ययुगतिर आउँला, त्यो आम ठाउँ कुरो हो। अलिकति हाम्रो पुण्य उदय भयो भने, तर हाम्रा साथीहरू तिनै नै हुनेछन्। अब ती साथीहरूले कतै पाप गरेका छन् भने फेरि उनीहरूसँग भेट्न होला, तर हामीले गर्ने कर्म चाहिँ त्यस्तै नै हुन्छ। सबले भनौँ हर हर महादेवलाई। हेर्नुहोस्, यो कुरा हो। र हामीले अब मोक्ष प्राप्त गऱ्यौँ भने त फेरि आउन नपर्ला, मोक्ष प्राप्त गरेनौँ भने त फेरि आउनुपर्छ होइन त। अनि फेरि आउनु पर्यो, अनि यस्तै हाम्रो नाम त्यही रहला, हामीले गर्ने हाम्रो स्वरूप यस्तै होला, अनि हामीले गर्ने कर्म जस्तै हामीले चाहिँ जुन कर्म गर्दैछौँ अहिले त्यही गरिन्छ, सबै कुरा त्यही हुन्छ। त्यो दोहोरिन्छ क्या, यो एउटा सेटल बनाइएको छ नि त। भगवान्ले त्यो सबै के बनाउनु भएको छ, एउटा योजना बनाउनु भएको छ। हामी त परिचालित मात्रै भएका छौँ, हामी त सिर्फ गर्ने गराउने मात्रै हौँ, गर्ने मात्रै हौँ। गराउनेवाला त उपरवाला हुनुहुन्छ, हामीलाई कसरी चलाउनु पर्छ होइन र। हामीले प्रयोग गरेको मोबाइललाई हामीले कस्तो खालको सफ्टवेयर लाउने होइन, कस्तो खालको चाहिँ एप्लिकेसन डाउनलोड गर्ने अथवा कसरी प्रयोग गर्ने, त्यो हामीलाई थाहा हुन्छ। अनि त्यो मोबाइलले गर्ने काम उसले गर्छ होइन। त्यस्तै हामी चाहिँ एउटा कुनै सफ्टवेयर भइएला होइन भगवान्का लागि, अनि त्यहाँबाट उहाँले हामीलाई चलाउनुहुन्छ, अनि हामीले चल्ने काम गर्छौँ। अनि हामीले गर्ने काम, त्यो एप्लिकेसनले गर्ने काम त त्यही हो होइन र। त्यही हो, त्यसलाई डिलिट गरेर फालेपछि फेरि हामीले अपलोड गरेपछि फेरि त्यसले गर्ने काम त त्यही हो नि त। हो त्यस्तै हामीले गर्ने काम पनि त्यही हुन्छ। सबले भनौँ हर हर महादेवलाई। हेर्नुहोस् अब यहाँ तुलसीले यो सबै कुरा थाहा पाइसकेपछि रिसाउनु भयो, र यहाँनिर अब के गर्नुहुन्छ, अब वृन्दा भने पनि त्यही तुलसी हो फेरि होइन र। त्यही हो, जालन्धर की पत्नी वृन्दा भने पनि, शङ्खचूर्ण की पत्नी तुलसी भने पनि कुरो एउटै हो। हेर्नुहोस्, अब यहाँनिर श्राप दिनुभएको छ, तिम्रो मन ढुङ्गा जस्तै कठोर भएकाले तिमीमा अलिकति पनि दयाभाव रहेको रहेनछ। तिमीले मेरो पतिव्रता धर्म नष्ट गरिदिएका कारणले गर्दा निश्चित रूपमा अब मेरो पतिको मृत्युको कारण भयो यो। किनभने म एकदम सतीत्वमा रहेका कारणले गर्दा होइन, जस्तै पतिव्रतामा रहेको कारणले गर्दा आजसम्म मेरो पतिको मृत्यु भएको छैन, आयु लामो भएको छ, यो आम ठाउँ कुरो भयो। अनि ब्राह्मण भक्त पनि हुनुहुन्छ, दान गरिरहनुहुन्छ, धर्म गरिरहनुहुन्छ, यो कारणले पनि मृत्युबाट उहाँ बस्नु भएको छ। सबैले आशीर्वाद दिएका छन्, सबैले हाई गरेका छन्, आयु बढेको छ, राम्रो भएको छ। सबैले श्राप गर्न थाले, सबैले श्राप गरे भने ती व्यक्तिको आयु छोटो हुन्छ, तर सबैले राम्रो भने ती व्यक्तिको आयु लामो हुन्छ। ल हेर्नुहोस्, त हामीले आयु लामो हुने काम गर्नुपर्दछ। तर यहाँनिर खराब कर्म गरियो भने अब पतिले खराब कर्म गरे पत्नीको आयु कम, पत्नीले खराब कर्म गरे पतिको आयु कम, यो चाहिँ हुन्छ। ल हेर्नुहोस्, अब यसकारण तिमी ढुङ्गा जस्तै कठोर, दया रहित र ज्यादै दुष्ट भएका हुँदा अब मेरो श्रापका प्रभावले तिमी ढुङ्गा जस्तै भनेर यसरी तुलसीले श्राप दिइन्। ल हेर्नुहोस् है प्यारा भक्त भागवतहरू। त्यसैले त अब यहाँ तुलसी र शालिग्रामको विवाह हुन्छ नि। अब शालिग्राम बन्नुभएको छ भगवान् श्री हरि विष्णु, तुलसीले श्राप दिएका कारणले गर्दा होइन। अनि तुलसीसँग अब त्यहाँ के भएको छ, उहाँहरूको चाहिँ समागम भएको छ विशेष। त्यही र त अब भगवान् श्री हरि विष्णुले पति मान्नुहुन्छ होइन शालिग्राम तुलसीलाई, अनि त्यो कारणले पनि अब यहाँनिर यी कुराहरू भएका छन्। ल हेर्नुहोस्, अनि यसरी विष्णुलाई श्राप दिइसकेपछि शङ्खचूर्णकी ती पतिव्रता पत्नी तुलसीको डोको, अब तुलसी एकदम के भइन् यहाँ, तुलसी चाहिँ एकदम डाको छाडेर रुन थालिन्। हामीले यसरी बुझ्नु पर्दछ एकदम। अब श्री हरि विष्णुलाई यसरी श्राप दिइसकेपछि रुन थालिन्। अब हेर्नुहोस् है, शोकले धेरै व्याकुल भएकी हुनाले अनेकौँ प्रकारका पिलौना गर्न थालिन्। यही समयमा भगवान् शिव त्यहाँ प्रकट हुनुभयो र उहाँले तुलसीलाई सम्झाउने सिलसिलामा भन्नुभयो, तिमी मेरो कुरा ध्यानपूर्वक सुन। विष्णुले पनि सुन, किनकि मैले बताउन लागेको कुरा तिमीहरू दुवैका लागि आनन्ददायक छ। तिमीले जुन इच्छा लिएर तपस्या गरेकी थियौ त्यो त्यही तपस्याको फल हो, तिमीले यसरी बुझ। किनकि आफ्नो कर्मका विपरीत फल प्राप्त हुँदैन कहिले पनि
त्यसैले तिमीलाई त्यस अनुसारकै फल प्राप्ति भएको हो। अब तिमी यो शरीर त्यागेर अलौकिक शरीर धारण गर लक्ष्मी जस्तै भएर सधैँ विष्णुसँग वैकुण्ठमा घुमिरहु। अब तिमीले यो शरीर त्याग गर्नुपर्छ। अब तिमीले लक्ष्मीको स्वरूप धारण गर्नुपर्छ, लक्ष्मीमा समाहित हुनुपर्छ र तिमी वैकुण्ठमा घुम्नु पर्दछ। श्रीहरि विष्णुकै साथमा अब तिमी रहनु पर्दछ। तिमीले त्याग गरेको तिम्रो यो शरीर नदीका रूपमा परिवर्तित हुनेछ। त्यो नदी आर्यावर्तमा पुण्य प्रदायिनी काली गण्डकीका नामले प्रख्यात हुनेछ। ल हेर्नुहोस्, अब काली गण्डकी भनेर हामीले भन्ने गर्दछौँ होइन, जहाँ अब हामीले चाहिँ शालिग्राम प्राप्त गर्दछौँ। ल हेर्नुहोस्, अब एकमात्र विश्वमा शालिग्राम प्राप्त हुने ठाउँ भनेको कहाँ होइन, हाम्रो काली गण्डकी होइन र हो प्याराभक्त भागवतहरू। त्यसैले नेपालमा मात्र छ, अरू ठाउँमा छैन। अब केही समयपछि मेरो वरदानका प्रभावले देवताको पूजा गर्ने सामग्रीमा तुलसीको पहिलो स्थान हुनेछ। चिन्ता नगर, तिमी स्वर्गलोकमा, पृथ्वीलोकमा र पाताललोकमा सधैँ विष्णुकै नजिकमा रहनेछौ। अब फुलहरूमध्ये सबैभन्दा उत्तम तुलसीको बोट हुनेछौ। फुलहरूमध्ये तिमी उत्तम हुनेछौ। तिमीले वैकुण्ठमा अलौकिक रूप धारण गरेकी रुखकी अधिपति देवी भएर एकान्तमा विष्णुसँग क्रीडा गर्नेछौ। आर्यावर्तमा जुन नदीहरूकी अधिपति देवी हुनेछिन् ती पुण्यदायक हुनेछिन्। विष्णुको अंशरूपी लवण सागरकी पत्नी हुनेछिन्। तिमीले चिन्ता नगर। यसै गरी विष्णु पनि तिम्रो श्रापका प्रभावले ढुङ्गाको रूप धारण गरेर आर्यावर्तमा गण्डकी नदीको पानीको नजिकमा बस्नेछन्। ल हेर्नुहोस् है, हो शालिग्राम भगवान पाउने कहाँ, गण्डकी नदीमै हो। ल हेर्नुहोस् है प्यारा भक्त भागवतहरू। अब यसरी त्यहाँ धेरै तिखा दारा भएका र डरलाग्दा करोडौँ वज्रकीट नाम भएका किराले त्यो ढुङ्गालाई दार्नेछन्। के गर्नेछन्? त्यो ढुङ्गालाई दार्नेछन्। केले? किराहरूले। र डरलाग्दा करोडौँ वज्रकीट नाम भएका किराहरूले त्यो ढुङ्गालाई दारेर त्यसको बिचमा चक्रको आकार बनाउनेछन्। ल हेर्नुहोस् है, यो साक्षात् नि एकदम वैज्ञानिक कथाहरू छ है। आज हेर्नुहोस् त गएर कालीगण्डकीमा तपाईँहरू गएर हेर्नुहोस्, अनि त्यस पछाडि त्यो शालिग्राममा हेर्नुहोस् त ठ्याक्कै चक्रको आकार बनाएको हुन्छ कि हुँदैन? ल हेर्नुहोस्, अब यो कुरा यहाँ शास्त्रमा लेखिएको छ प्याराभक्त भागवतहरू। अब मान्छेहरू विश्वासै गर्दैनन्, फेरि रूढिवादी पो भन्छन् है, फेरि भन्न बेला आउँदैनन् प्याराभक्त भागवतहरू। शालिग्राम कालो, अब कालो खालको शालिग्राम होइन, अब जस्तो भयो भने त्यहाँ शालिग्राम हामीले भेट्छौँ नि, त्यहाँनिर चक्रको आकार बनाएको हुन्छ नि, अथवा त्यहाँ आकार बनेको हुन्छ नि। ल हेर्नुहोस्, यहाँनिर बताइएको छ चक्रको आकार बनाउने छ नि, यहाँ साक्षात् शिवपुराणमा बताइएको छ। त्यसको भेद अनुसार त्यसलाई अत्यन्त पुण्य प्रदायक शालिग्राम मानिनेछ। चक्रको भेद अनुसार त्यसमा लक्ष्मी नारायण लगायतका नाम पनि हुनेछ। विष्णुको शालिग्राम र रुखको रूपमा तुलसी रूप धारण गरेकी तुलसीको समागम सधैँ अनुकूल रहनेछ। तपाईँहरूको के हुनेछ? समागम हुनेछ। धेरै प्रकारका पुण्यहरू बढाउने हुनेछ। जसले शालिग्रामको माथिबाट तुलसीको पात झिक्छ त्यसको जन्ममा स्त्रीसँग वियोग हुन्छ। यानि कि शालिग्राममा भएको तुलसीलाई हटाउनु हुँदैन कहिले पनि, यसरी बताइयो। जसले शङ्खलाई पर सारेर तुलसीको पात हटाउँछ त्यो पनि पत्नीविहीन हुनेछ, यसरी बताइयो। ल हेर्नुहोस्, 7 जन्मसम्म रोगी हुन्छ। जुन ज्ञानी पुरुषले शालिग्राम, तुलसी, शङ्ख एकै ठाउँमा राखेर तिनको संरक्षण गर्छ नि, त्यो विष्णुको ज्यादै प्रिय पात्र बन्दछ। ल हेर्नुहोस् है, हामीले के गर्नुपर्ने रहेछ? त्यही भएर त हामीले ठुली एकादशीमा होइन र के गर्छौँ? विवाह गराइदिन्छौँ हो। हामीले अब हरिबोधनी र हरिशयनी दुवैलाई ठुली एकादशी भन्छौँ भन्न त प्याराभक्त भागवतहरू होइन। अब यहाँनिर हामीले विवाह गराइदिन्छौँ नि, गराइदिन चाहिँ हामीले बुझेका छौँ। अब यी कथाहरूले बुझाए हामीलाई, त हामीले शालिग्राम र तुलसीको विवाह किन गराउँछौँ त भन्दा यो कथा प्रसङ्ग यहाँनिर छ। हेर्नुहोस् है, भगवान् शिवले आशीर्वाद दिनुभएको छ। यस प्रकारले भगवान् शिवले त्यस समयमा शालिग्राम र तुलसीको अति पुण्यदायक महात्म्यका विषयमा बताइदिनु भएको छ। त्यस पछाडि उहाँ विष्णु र तुलसीलाई आनन्दित बनाएर त्यहाँबाट अन्तर्ध्यान हुनुभयो। शिवका यस्ता प्रकारका कुरा सुनेर तुलसी ज्यादै प्रसन्न हुनुभयो। त्यस पछाडि उनले आफ्नो शरीर परित्याग गरेर अलौकिक शरीर धारण गर्नुभयो। त्यस पछाडि विष्णु उनलाई आफैसँगै लिएर वैकुण्ठ लोकमा जान लाग्नुभयो। अब तुलसीले त्यागेको शरीरबाट गण्डकी नदी प्रकट भइन्। हामीले यसरी बुझ्नु पर्यो। अब शरीरलाई त्यागेको छ त त्यहाँबाट केही न केही त निक्लिन्छ, त के निक्लियो? गण्डकी नदी भएर बग्न थालिन्। अब त्यहाँ अब विष्णु पनि तिनको किनारमा मनुष्यलाई पुण्य प्रदान गर्ने ढुङ्गाको रूपमा परिणत हुनुभयो। त्यसमा वज्रकीट नाम भएका किराले अनेकौं प्वाल बनाए।
तिनीहरूमध्ये जुन ढुङ्गामा काली गण्डकीको पानी खस्छ त्यो ज्यादै पुण्यदायक हुन्छ। जुन जमिनमा रहन्छ तथा त्यो यसरी बताइयो त्यसलाई पिङ्गला भनिन्छ। त्यो प्राणीहरूका लागि धेरै के छ राम्रो। अब के छ भने यहाँनिर जुन ढुङ्गामा काली गण्डकीको पानी खस्छ त्यो के छ प्राणीहरूका लागि अति नै पुण्यदायक। अब पानी काली गण्डकीको जुन ढुङ्गामा पानी खस्या हुन्छ त्यो अत्यन्त पुण्यदायक हामीले बुझ्नु पर्यो। र जो चाहिँ पानी नखसेर बाहिर रहन्छ जमिनमा त्यो चाहिँ के हुन्छ पीडादायक रहन सक्छ है, त्यो शिला त्यो ढुङ्गा चाहिँ भन्न खोजेको। त अब यसको मतलब हामीले के बुझ्नु पर्यो भने शालिग्रामलाई हामीले काली गण्डकीमा चोबेर अथवा काली गण्डकीको शालिग्रामलाई हामीले पूजा गर्नुपर्छ भन्ने कुरा हामीले बुझ्नु पर्यो। अब मनुष्यहरूका सबै अभिलाषा परिपूर्ण गरिदिने उत्तम चरित्रका बारेमा मैले यो बताएको छु भनेर यसरी सौनकादि 88,000 ऋषिहरूलाई सुतजीले बताउनु भयो। यता ब्रह्माजीले नारदलाई बताउनु भएको छ, सनत कुमारले यसरी वेदव्यासजीलाई बताउनु भएको कथा प्रसङ्ग हामीले श्रवण गर्दैछौँ। अब भोलि यहाँबाट उताको कथा प्रसङ्ग श्रवण गर्नेछौँ। सबले भनौँ हर हर महादेव।